अब हेर्नुहोस् ठुलो ठालाहरूमा आउँदैन यहाँ हो। हाम्रो यत्रो गोजुम मोमोको छ कोही पनि अहिलेसम्म आएको छैन, हिजो अस्ति आयो हो। अब के हो के कारण हो अब त्यो चाहिँ अब तपाईँहरूले पनि अब उयो गरिदिनुपर्छ, छानबिन गरिदिनुपर्छ। तपाईँहरू परिवारले चाहिँ के कारणले होला भनेर यो शङ्का गरिराख्नु? त्यसको केही छैन शङ्का, त्यो त्यसको दुश्मन पनि छैन, हाम्रो पनि छैन हो, हामी सबै प्रेममै बस्छौँ। त्यो सिधा केटी हो, चञ्चली पनि छैन। त्यो को थिइन् त जिना प्रधान? किन तिनको हत्या भए? हत्याराहरू को थिए? यस्ता प्रश्नहरू पेदोङ त के कालेबुङ दार्जिलिङ पहाडमै नै यो प्रश्न अहिले उठिरहेको छ। आज एक हप्ता भयो जिना प्रधानका हत्याराहरू पक्रा पर्न सकेका छैनन्। किन पक्रा पर्न सकेका छैनन् कसैलाई पनि थाहा छैन। जिनाका दुईजना दाजुहरू छन्, रिचर्ड अनि बोनी। उनीहरू बारम्बार आफ्नो बहिनीले न्याय पाउनुपर्छ भनेर आवाज उठाइरहेका छन्। के भन्छन् त उनीहरू सुन्नुहोस्। कि अब रिपोर्ट चाहिँ आएको छ, तर अब त्यस्तो चाहिँ कुनै पनि अब त्यो नराम्रो घटना, त्यो नराम्रो काम गर्दा चाहिँ यो भएको छैन। यो चाहिँ एकदमै पुरै मर्डरै हो, मर्डर केस हो भनेर चाहिँ भन्नुभयो, त्यति चाहिँ भन्नुभयो। तर रिपोर्ट चाहिँ अब हामीलाई हातमा पनि दिनुभएको छैन, हामीले देखेको पनि छैन। हौसला दिने कोही पनि छैन अब, होइन यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ यस्तो गर्नुपर्छ भने कोही पनि छैन, पोइन्ट दिने कोही पनि छैन। यहाँ सकेन भने पुलिसले गर्दैन, उनीहरूले चाहँदैन भने चाहिँ हामी स्टेप बढ्नुपर्छ भने हामी त पढेको छैन, हामी अनपढ मान्छे, हामीलाई थाहा छैन कसरी गर्नु के गर्नुपर्ने, त्यही हो हामी भन्छ होइन। जिनाको फोरेन्सिक जाँचले तिनको बलात्कार नभएको साबित गरेको छ, तर गाउँलेहरूले यस कुरालाई विश्वास गर्न सकेका छैनन्। गाउँलेहरू त के जिनालाई आफ्नै छोरी जस्तै माया गरेर राखे कि आफूले नै स्याहारे कि हुर्काए कि बढाए कि तिनकी फुपू जोन मेरीले यो सम्बन्धमा यसो भनेकी छन्। यो बलात्कार होइन, यस्तो होइन भनेर भन्छ। जब बलात्कार होइन भने लुगाफाटा किन खोलियो त, होइन? अन्त त्यो उहाँहरूले अब हामीलाई घर परिवारलाई भन्नुपर्ने, यो केस चाहिँ यस्तो थियो, यो केस यस्तो थियो, घर परिवारलाई भनेको छैन। बाहिरको मान्छेको मुखबाट सुन्दैछ आज हामीले हाम्रो छोरीको बलात्कार भएको थिएन भनेर। जुन बदनाम हुने त भइसक्यो, अब अहिले त्यो बलात्कार थिएन भने त कुरा आउँदैन नि त। अब हामीले आफ्नो नौ मस्त जवान लाउँ लाउँ खाउँ खाउँको छोरी गुमाएको छौँ, होइन? त्यो त अब हामीलाई जहाँसम्म लागिरहेको छ, हामी त घरदेखि बाहिर कहीँ गएको छैनौँ, घरमै छौँ, हामीले कुरा सुन्नु पाएको छैनौँ केही पनि। तर बाहिरको मान्छेले चाहिँ भन्छ यो केस त यस्तो पऱ्यो त्यस्तो पऱ्यो भनेर बाहिर बाहिरबाट चाहिँ यो अब हावामै उडन्ते खबर चाहिँ हामीले सुनेको, बलात्कार होइन अरे यो चाहिँ मर्डर केस मात्रै अरे भनेर भन्दैछ हो। अन्त त्यसमा हामीले केही गर्नु सकेको छैनौँ अहिलेसम्म। यस्तो डरलाग्दो घिनलाग्दो हत्या हुँदैछ हाम्रो आँखाको अगाडि, हाम्रो काखमा हाम्रो नानीको हत्या भयो, हामी केही गर्नु सकेको छैनौँ। हामी यति विघ्न परिवार छौँ, यति 150 जस्तो त हाम्रो शाखा सन्तान मात्रै छ, गन्ती गऱ्यो भने गन्ती गर्नु नसक्ने सन्तान छ, र पनि हामीले केही गर्नु सकेको छैनौँ। अब जुन दिन घटना त्यस्तो भयो त्यसको भोलिपल्ट टाउकोबाट गिदी र केस भेट्यो त्यहाँबाट, अन्त भन्नुहोस् त त्यो टुक्रा टुक्रा गरेर त्यसरी मार्ने विचार गर्ने चाहिँ त्यस्तो डरलाग्दो व्यक्ति आउँदाखेरि चाहिँ यहाँको प्रशासन के गर्दैछ? यहाँको यत्रो राम्रो समाजको मान्छेहरूले चाहिँ किन उयो गर्दैछ? त्यति चाहिँ हाम्रो मनमा चाहिँ शङ्का लागेको छ। त्यति चाहिँ अब खोजिदिनुपर्छ तपाईँहरूले पनि। अब मलाई अब हामी सन्तुष्ट नहुनु पनि भएन हो, सन्तुष्ट हुनु पनि सक्दैनौँ, नहुनु पनि सक्दैनौँ। किनभने यत्रो दिन भइसक्यो आज हामीले रिपोर्ट पाएको छैनौँ। एक त त्यो अब अपराधीलाई पक्रेको छैन हो, पक्राउ भएको छैन, आज भोलि त अब 6-7 दिन हुन्छ हो भइसक्यो, अहिलेसम्म कुनै उयो भएको छैन। अन्त त्यसले गर्दा चाहिँ अब हामी त सन्तुष्ट छौँ भन्नु पनि सक्दैनौँ, असन्तुष्ट छौँ भन्नु पनि सक्दिनँ।